नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना सङ्क्रमणबाट एकै दिन 168 जनाको मृत्यु, 9305 सङ्क्रमित थपिए, 4444 निको भए। कोरोना महामारी तीव्र गतिमा बढेको भन्दै चिकित्सक सङ्घद्वारा देशभरि रेड अलर्ट घोषणा। महामारीको समयमा एक भएर अघि बढ्न अपिल। कोरोना सङ्क्रमितको चाप बढेसँगै अस्पतालमा स्वास्थ्य सामग्रीको चरम अभाव। राजधानीका अस्पतालमा समेत बिरामी भर्ना मुस्किल। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः पृथ्वी सुब्बा गुरुङ नियुक्त। सांसद सङ्ख्या नपुगेको भन्दै विपक्षी गठबन्धनको दाबी अस्वीकृत। जसपाका अध्यक्ष ठाकुर र महतोद्वारा प्रधानमन्त्री र राष्ट्रपतिसँग छलफल। अध्यक्ष यादवको निर्णयलाई मान्यता नदिन राष्ट्रपतिलाई आग्रह। प्रधानमन्त्री ओलीलाई पद मुक्त गर्न राजीनामा दिनु उचित हुने एमाले नेता रावलको भनाई। भुषाल भन्छन् आत्मसमर्पण गरे क्रान्तिप्रति गद्दारी। र प्यालेस्टाइनी विद्रोहीद्वारा इजरायली सहर तेल अभिवमा मिसाइल आक्रमण। पछिल्लो हिंसामा कम्तीमा 31 जनाको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना सङ्क्रमणबाट थप 168 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 168 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 9305 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसमध्ये पिसिआर विधिबाट 9238 र एन्टिजेन विधिबाट 67 जनामा सङ्क्रमण पुष्टि भएको छ। सबैभन्दा बढी काठमाडौँमा 3250 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै ललितपुरमा 448, भक्तपुरमा 226 सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 24 घण्टामा कुल 3924 जनामा सङ्क्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 4444 कोरोना मुक्त भएका छन्। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,01,634 पुगेको छ, जसमध्ये 7291 जना संस्थागत आइसोलेसनमा र 94,343 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कोरोना महामारी तीव्र गतिमा बढ्दै गएपछि नेपाल चिकित्सक सङ्घले देशभर रेड अलर्ट घोषणा गरेको छ। सङ्घले बिहिबार विज्ञप्ति जारी गर्दै नेपालको स्वास्थ्य प्रणाली गम्भीर अवस्थामा पुगेको भन्दै रेड अलर्टको घोषणा गरेको हो। कोरोना महामारीको समयमा सबै एक भएर जुट्न पनि सङ्घले अपिल गरेको छ। दैनिक बढ्दो सङ्क्रमितको सङ्ख्यालाई नेपालको स्वास्थ्य प्रणालीले ठेक्नै नसक्ने अवस्थामा पुगेको विज्ञप्तिमा उल्लेख छ। सरकारले बेलैमा आवश्यक तयारी नगर्दा भयावह स्थिति सिर्जना भएको सङ्घको ठहर छ। राजनीतिक जोड घटाउ भन्दा पनि सबै दललाई एक ठाउँमा ल्याउन र महामारी विरुद्ध जुट्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत सङ्घले अपिल गरेको छ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा बढिरहेको छ। यसपटक गम्भीर सङ्क्रमितको सङ्ख्या लगातार बढिरहेकाले धेरै बिरामीलाई अक्सिजनको आवश्यकता देखिएको छ। तर पछिल्लो समय अक्सिजनको अभाव भएको भन्दै निजी अस्पतालले उपचार गर्न नसक्ने भन्दै एकपछि अर्को अस्पतालले हात उठाउन थालिरहेका छन्। निजी अस्पताल मात्रै होइन, सरकारी अस्पतालको अवस्था पनि झन्डै उस्तै देखिएको छ। निजी स्तरबाट सञ्चालित ठुला अस्पतालले अक्सिजनको चरम अभाव भएको भन्दै कोरोना सङ्क्रमितको उपचार गर्न नसक्ने भन्न थालेका छन्। सुरुमा मेडिकेयर, हेल्पिङ ह्यान्ड, नेपाल, भारत मैत्री र दीर्घायु अस्पतालले अक्सिजन नभएकाले बिरामी लिन नसक्ने अवस्था रहेको भन्दै विज्ञप्ति जारी गरेका थिए।
मङ्गलबार अत्तरखेलमा रहेको नेपाल मेडिकल कलेजले समेत अक्सिजन अभाव भएको उल्लेख गर्दै बिरामीहरूलाई वैकल्पिक व्यवस्था गर्न भन्दै डिस्चार्ज गर्ने सूचना जारी गर्यो। त्यसपछि मङ्गलबार नै ललितपुर स्थित मेडिसिटी अस्पतालले पनि दैनिक हाराहारीमा 500 अक्सिजन सिलिन्डर आवश्यक पर्नेमा नेपाल सरकारबाट 100 सिलिन्डर मात्र प्राप्त हुने भएकाले उपचार गर्न सम्भव नहुने भन्दै विज्ञप्ति जारी गर्यो। बुधबार थापाथलीको नर्भिक, धापासीको ग्रान्डी अस्पताल र भैरवाको युनिभर्सल मेडिकल कलेजले विज्ञप्ति निकालेर थप कोरोना संक्रमितको उपचार गर्न नसक्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयले समेत उपत्यकामा माग अनुसार अक्सिजन आपूर्ति गर्न नसकेको जनाउँदै आएको छ। मन्त्रालयका अनुसार अहिले उपत्यकामा दैनिक 15,000 सिलिन्डर अक्सिजन माग भएकोमा झन्डै 10,000 सिलिन्डर मात्र आपूर्ति गर्न सक्ने अवस्था छ। सरकारी अस्पतालमा पनि अक्सिजनको अभाव उस्तै छ। सरकारले कोरोनाको पहिलो लहरका समयमा तयारी नगरेका कारण उपचारमा समस्या भएको हो। गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारी सरकारले समयमै तयारी नगरेका कारण अहिले उपचारमा समस्या आएको बताउँछन्। मैले आजभन्दा 1 वर्ष अगाडि नै स्वास्थ्य मन्त्रालयमा भनेको थिएँ। स्वास्थ्य मन्त्रालयले के गर्नु पर्थ्यो भने त्यो फर्स्ट वेभ आएको बेलामा नेपाल सरकारका सम्पूर्ण सरकारी हस्पिटलका डाइरेक्टरहरूलाई बोलाएर तिमीहरूले कति बेड दिन सक्छौ, कति बेड व्यवस्था गर्न सक्छौ, किनभने हस्पिटलको बेड व्यवस्थापन गर्ने भनेको 1 दिनको कुरा हो। स्वास्थ्य सम्बन्धी हकलाई संविधानको मौलिक हकमा समेटिएको छ। त्यसकारण सबै नागरिकले स्वास्थ्य सेवा सहज रूपमा पाउनुपर्छ। मौलिक हकको कार्यान्वयन गर्ने राजनीतिक दलका नेता र सरकार अहिले कोरोनाबाट नागरिक बचाउने भन्दा पनि सरकार बचाउने र बनाउने चिन्तामा रुमलिएका छन्। यस्तो अवस्थामा हामी आफै सचेत भएर भिडभाड नगरी सुरक्षाका सबै उपाय अपनाएर सङ्क्रमण बढ्न नदियौँ। जिम्मेवारी लिएर पुरा नगर्ने शासकहरूलाई कोरोनाका विरुद्धको लडाइँमा केन्द्रित हुन दबाब दिँदै सबै मिलेर यो सङ्कट पार लगाउन आवश्यक छ। कोरोना महामारीको दोस्रो लहर सुरु भए यता अस्पतालका साथै बजारमा पनि अक्सिजनको अभाव देखिएको छ। अक्सिजन उत्पादक उद्योगहरूले सरकारले अक्सिजन आपूर्तिको लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो सङ्कट नेपालमा देखा पर्ने चेतावनी दिएका छन्। अक्सिजन उत्पादक उद्योगहरूले बजारमा अक्सिजनको चरम अभाव भएकाले 24 घण्टा प्लान्ट चलेको अवस्थामा पनि थेग्न सक्ने अवस्था नरहेको बताएका छन्। सरकारले अक्सिजन आपूर्तिका लागि वैकल्पिक व्यवस्था नगर्ने हो भने यो समस्या भयावह हुने चेतावनी समेत उनीहरूले दिएका छन्। अहिले काठमाडौँ उपत्यकामा मात्रै 8वटा प्लान्ट सञ्चालनमा रहेको र 2वटा प्लान्टहरू मर्मतको क्रममा रहेको छ। सबै प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको माग थेग्न नसकिने अक्सिजन उत्पादकहरूको भनाइ छ। हाम्रो सबै प्लान्टहरू लगभग फुल टाइम चलेको अवस्था छ र त्यो चलेको अवस्थामा पनि अहिले बजारको स्थिति देख्दाखेरि त्यो उत्पादनले पनि झन् नभ्याउने अवस्था देखिन्छ। समग्रमा अहिले हाम्रो उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी 8वटा प्लान्ट रहेछ चालु अवस्था छ र 2टा प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुँदै रहेको अवस्था छ। त्यसको थोरै उत्पादन छ भने हामी झन्नै 8-9 हजार टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थिएन नसक्ने हस्पिटलको माग थिएन नसक्ने अवस्था रहेको छ। पछिल्लो समय देशैभरिबाट अक्सिजन अभावको सूचनाहरू आइरहेको छ। यो अवस्थामा सरकार र उद्योगीहरूले चनाखो भएर सचेत भएर यसको व्यवस्थापन गर्नु जरुरी छ। अक्सिजन अभाव अन्त्यका लागि सिलिन्डरलाई जगेडामा नराख्न र आफूले प्रयोग गरिसकेका सिलिन्डरहरू तत्काल सम्बन्धित कम्पनीमा फर्काइदिन पनि उत्पादकहरूले आग्रह गरेका छन्। यसैगरी खाली सिलिन्डरहरू तत्काल कम्पनीमा फर्काएर अन्य बिरामीको ज्यान बचाउन अस्पताल समेत गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
बजारमा अक्सिजनको चरम अभाव देखिएपछि सर्वसाधारण अहिले आफन्तको उपचारका लागि आफै अक्सिजन उत्पादन कम्पनीमा पुग्ने गरेका छन्। यसरी अक्सिजनको सिलिन्डर बोकेर सर्वसाधारण स्वयं उद्योगमा नै जान थालेपछि अहिले उद्योगको सुरक्षार्थ सुरक्षाकर्मी नै परिचालन गरिएको छ। मन्त्रालयले अस्पताल बाहेक घर घरमा बसेका दीर्घरोगी, कोभिड भएर घरमै बसेर उपचार गराइरहेका बिरामीको आवश्यकतालाई बेवास्ता गरेको भन्दै सर्वसाधारणहरू आक्रोशित भई अक्सिजन उद्योग घेराउमा पुगेपछि अहिले अक्सिजन उद्योगहरूमा सुरक्षाकर्मी तैनात गरिएको छ। प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले वैशाख 6 गते उद्घाटन गरेको एसडियु 3 साता बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। मन्त्री शाहले प्रदेश नीति तथा योजना आयोग, प्राविधिक लगायतको टोली लिएर वैशाख 6 गते बाराको कलैया स्थित एक मात्र 50 शय्याको अस्पतालमा एसडियुको उद्घाटन गरेका थिए। एसडियु सञ्चालनमा नआउँदा दैनिक 100औं बिरामीलाई वीरगञ्ज पठाउनु परेको छ। प्रादेशिक जनस्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर श्रवण कुमार मिश्रले देशको अवस्था भयावह बन्दै गएका बेला एसडियु सञ्चालनमा नआउनु दुःखद भएको बताएका छन्। आफूले यथाशीघ्र कर्मचारीको व्यवस्था गरी सञ्चालनमा ल्याउने दाबी गरेका छन्। कोरोना महामारीले जिल्ला आक्रान्त बन्दै जाँदा प्रदेश 2 सरकार मूक दर्शक बनेको छ। संक्रमितहरू समयमै उपचार नपाएर अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। प्राय संक्रमितहरू अक्सिजनको अभावले नै ज्यान गुमाउनु परेको पीडित परिवारका आफन्तले गुनासो गरेका छन्। जिल्ला अस्पतालमा 15 थान सिलिन्डर रहेको छ। जनशक्ति अभावले प्रभावकारी सेवा दिन नसकेकाले कन्सल्टेन्ट जनरल, मेडिकल अधिकृत, स्टाफ नर्स, पारामेडिक्स, एनेस्थेसिया, जनशक्ति र हेल्थ असिस्टेन्ट स्विपरको विज्ञापन गरेर संक्रमितको सेवा दिन अगाडि बढेको मेडिकल सुपरिन्टेन्डेन्टले जानकारी दिएका छन्। जिल्ला अस्पतालमा रहेको पिसिआर मेसिनमा एकपल्टमा 96 जनाको नमुना परीक्षण गरिने र रिपोर्टको लागि 6 घण्टा समय लाग्ने गरेको छ। जिल्लामा 7 जना महिला र 27 पुरुष गरी 33 संक्रमितको ज्यान गइसकेको छ। बुधबार 37 जना संक्रमित निको भएर गएका छन् भने 127 नयाँ संक्रमित थपिएका छन्। पछिल्लो समय देशैभरिका अस्पतालमा अक्सिजन अभाव हुँदा बिरामीलाई उपचार गर्नका लागि समस्या भएको देखि बिरामीको अक्सिजन नपाएर मृत्यु भएका खबर समेत आइरहेका छन्। रूपन्देहीको बुटोल स्थित धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्पतालमा अक्सिजन नपाउँदा 5 जना बिरामीको मृत्यु भएको खबर आएको छ। समयमा अक्सिजन आपूर्ति हुन नसक्दा आइसियुमा उपचाररत 4 जना पुरुष र 1 महिलाको ज्यान गएको खबर आएको छ। विस्तृत जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, बुटोलमा उपचारको क्रममा अक्सिजन नपुगेर आइसियुका बिरामीको ज्यान गएको खबर आयो। यो अवस्था कसरी सिर्जना हुन पुग्यो? यस पछाडिका कारणहरू के छन्? विस्तृत जानकारी गराउनुहोस्। विष्णु, केही समय यतादेखि रूपन्देही पनि यो कोरोनाको हटस्पट बनिराखेको छ। दैनिक चाहिँ संक्रमितको संख्या बढेको छ भने मृत्यु हुनेको संख्या पनि बढेको छ। आज मात्र 16 जनाको मृत्यु भएको छ भने हिजो यसै गरी हिजो अस्ति पनि लगातार चाहिँ जस्तै हिजो 12 जनाको मृत्यु भएको छ। यसरी यो मृत्यु हुने संख्या पनि लगातार बढिरहेको छ भने बिरामी संक्रमितको संख्या पनि बढेको छ र भने अर्कोतिर अक्सिजनको चाहिँ अभाव छ। अक्सिजनकै अभावका कारण लुम्बिनी प्रादेशिक अस्पतालको सञ्चालित कोरोना विशेष अस्पताल धागो कारखानामा चाहिँ आज बिहान 5 जनाको चाहिँ अक्सिजन निरन्तर रूपमा पाउन नसकेर उनीहरूको मृत्यु भएको चिकित्सकहरूले बताएको अवस्था छ। अत्यन्तै भयावह अवस्था छ। कोरिडरहरूमा राखेर उपचार भइरहेको छ। इमर्जेन्सीको परिसरमा राखेर उपचार भइरहेको अवस्था छ। बुटोलमा मात्र होइन, भैरवाको भीम अस्पतालको अवस्था पनि त्यस्तै छ भने त्यसै गरेर युनिभर्सल मेडिकल कलेज भैरवाले त आज अक्सिजन नपाएर बिरामी 4 बजेदेखि नल्याउनु भनेर सूचना पनि जारी गरेको अवस्था छ। एकदमै भयावह स्थिति छ। दामोदर, बुटोलका अस्पतालले अक्सिजन कहाँबाट ल्याएर परिपूर्ति गर्ने गरेका छन्? आजको समस्या अस्पतालमा बिरामी बढ्दाखेरिको स्थितिले यस्तो भएको हो कि अक्सिजन कमी भएर हो कि अथवा अत्यावश्यक आइसियुमा भएका बिरामीलाई अक्सिजन पुर्याउन नसक्नुमा अस्पतालको व्यवस्थापकीय कमजोरी हो कि के हुन सक्छ?
खास गरेर यो नेपालगञ्ज अक्सिजन उद्योगबाट नेपालगञ्ज बाँकेबाट आउँथ्यो, त्यसपछि शङ्कर सप्लायर्सले यहाँ दिने भनेर केही सप्लाईहरू गरेको पाइन्छ भने अहिले विभिन्न व्यक्तिहरूबाट पनि रहेका उद्योगहरूमा रहेका विभिन्न सङ्घ संस्थाहरूको प्रयासमा पनि एउटा बटुलेर पनि अक्सिजनको व्यवस्था गरिएको छ। तर यहाँ खास समस्या के हो भन्दाखेरि लुम्बिनी प्रादेशिक अस्पतालमा यसअघि चिकित्सकहरूले हामीलाई बताए अनुसार 60-70 वटा सिलिन्डर प्रयोग हुन्थ्यो ग्यासको अक्सिजनको भने अहिले आएर चाहिँ एकैचोटि बिरामी बढ्दाखेरि 400 देखि 500 सिलिन्डर अक्सिजन अहिले आवश्यक छ। डाक्टर नन्दु पाठकसँग मैले केही बेर अगाडि सम्पर्क पनि गरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो खास गरेर बिरामीको सङ्ख्या अत्यधिक बढ्यो, चाप बढ्यो, त्यसले गर्दा अक्सिजनको सिलिन्डर अब कम छ। यसले गर्दा पनि ठुलो समस्याको आपूर्तिमा अलिकति तालमेल व्यवस्थापन गराउनु पनि अर्कोतिर चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले त्यति तालमेल गरेको प्रशासनको तालमेल पनि अलिकति हुन सकेन। केही दिन अगाडिदेखि केही प्रयास भए पनि अब बिरामीको सङ्ख्या एकदमै बढ्यो, त्यसले गर्दा पनि यो समस्याको तर व्यवस्थापन पनि हुन सकेको अवस्था चाहिँ छैन। विष्णु, यसको थप व्यवस्थापनको लागि के पहल हुँदैछ? अब विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न आफूहरूसँग उद्योगमा रहेका ग्यासहरूलाई अब ल्याएर अन्यत्र प्रयोग नगरौँ, अब यो क्षेत्रमै दिउँ भनेर त्यो प्रयासहरू भएको छ भने उद्योगहरूमा सिलिन्डरहरू, खाली सिलिन्डरहरू पठाएर अक्सिजनको चाहिँ अभाव त्यसलाई चाहिँ पूर्ति गर्नको लागि उनीहरूले केही पहल गरेको पाइन्छ। तर पनि यो अक्सिजन अब यहाँ अत्यधिक धेरै चाहियो, बिरामी बढेको हुनाले अक्सिजनको सिलिन्डरहरू कम छ, उद्योगले कम उत्पादन गर्छ, त्यसले गर्दा पनि यो समस्या परिरहेको छ। धन्यवाद दामोदर। वरिष्ठ संवाददाता दामोदर खनाल रूपन्देहीबाट सम्पर्कमा रहनु भएको थियो। काठमाडौँ उपत्यकाका अस्पतालले बिरामीको अक्सिजन अभावले भर्ना लिन छाडिसकेका छन्। बाँके, रूपन्देही, पर्सा लगायतका जिल्लामा पनि अक्सिजनको चरम अभाव भइरहेको छ। आजै मात्र अक्सिजन अभावले गर्दा रूपन्देहीमा धागो कारखानामा सञ्चालन गरिएको अस्थायी अस्पतालमा 5 जना कोरोना संक्रमितको ज्यान गएको खबर छ भने अक्सिजनको चरम अभावले गर्दा अन्य बिरामीको पनि ज्यान जोखिममा परेको र व्यवस्थापन गर्न नसकिएको अस्पतालका व्यवस्थापकहरू बताइरहेका छन्। अब बाँकी खबर। गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा पृथ्वी सुब्बा गुरुङ पुनः नियुक्त भएका छन्। नयाँ सरकार गठनको लागि विपक्षी दलले समय सीमाभित्र बहुमत जुटाउन नसकेपछि प्रदेश प्रमुख सीता कुमारी पौडेलले संविधानको धारा 168 को उपधारा 3 अनुसार गुरुङलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी छिन्। प्रदेश प्रमुख पौडेलले बुधबार साँझ नै नवनियुक्त मुख्यमन्त्री गुरुङलाई पद तथा गोपनीयताको शपथ खुवाएकी छिन्। आइतबार मुख्यमन्त्रीबाट गुरुङले राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले 3 दिनभित्र बहुमतको सरकार गठनको लागि दलहरूलाई आह्वान गरेकी थिइन्। सो समयावधिभित्र मुख्यमन्त्रीमा नेपाली कङ्ग्रेसका सांसद कृष्ण चन्द्र नेपालीले दाबी पेश गरेका थिए। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी जसपाको समर्थन सहित दाबी पेश गरिए पनि जनमोर्चाका 2 सांसदले समर्थन नगर्ने जनाएपछि प्रदेश प्रमुख पौडेलले दाबी अस्वीकृत गर्दै गुरुङलाई पुनः मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। अब मुख्यमन्त्री नियुक्त गुरुङ 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनको लागि आवश्यक देखिएको छ। यसैबीच राष्ट्रिय जनमोर्चाले वैकल्पिक सरकार गठन प्रक्रियामा हस्ताक्षर नगरेको भन्दै कृष्ण थापालाई गण्डकी प्रदेश सभा संसदीय दलको नेताबाट हटाएको छ। बुधबार केन्द्रीय सचिवालयको भर्चुअल बैठकले उनलाई तत्काल संसदीय दलको नेताबाट हटाउने निर्णय गरेको छ। महासचिव मनोज भट्टले माओवादी केन्द्र एवं जनता समाजवादी पार्टी सहित मिलेर सरकार निर्माण गर्ने कार्यलाई समर्थन गर्ने गरी भएको निर्णयका विरुद्ध लागेकाले संसदीय दलको नेताबाट हटाएर स्पष्टीकरण सोधिएको बताए। यसअघि सोधेको स्पष्टीकरणको जवाफ नबुझाएकाले तत्काल संसदीय दलको नेताबाट हटाई सोको विवरण सचेतकबाट संसद सचिवालयमा बुझाइएको जनमोर्चाका महासचिव भट्टद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले शीतल निवासमा भेट गरेका छन्। राष्ट्रपतिले 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठन गर्न दिएको समय सीमामा सोमबार उनीहरूले शीतल निवास गएर राष्ट्रपति भण्डारीसँग भेट गरेका हुन्।
उनीहरूले जसपाको प्रथम अध्यक्ष ठाकुर भएको र निर्वाचन आयोगमा पनि प्रथम अध्यक्षकै हस्ताक्षर चल्ने भन्दै अर्का अध्यक्ष उपेन्द्र यादवलाई वैधता नदिन राष्ट्रपति समक्ष आग्रह गरेको बताइएको छ। शीतल निवास जानु अघि ठाकुर र महतोले बालुवाटारमा प्रधानमन्त्री केपी ओलीसँग छलफल गरेका थिए। जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई पक्ष विपक्षी गठबन्धनलाई सहयोग गर्ने पक्षमा देखिएको छ। ठाकुर पक्ष प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिँदा पनि तटस्थ बसेको थियो। राष्ट्रपति भण्डारीले 3 दिनको समय दिएर संविधानको धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन आह्वान गरेको समय सीमा बिहीबार बेलुका 9 बजे सकिँदैछ। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ व्यक्तिको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल ट्विटरबाट भट्टराईले यसअघि प्रधानमन्त्री भइसकेका बाहेकको नेतृत्वमा 1 वर्षभित्र चुनाव गर्ने गरी सहमतिको सरकार बनाउनु पर्ने धारणा राखेका छन्। वर्तमान सङ्कट समाधान गर्नको लागि संयुक्त सरकार एक मात्र विकल्प भएको उनको भनाइ छ। महामारीसँग जुझ्नको लागि सबै दलका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री सम्मिलित निर्देशक समिति बनाउन समेत उनले आग्रह गरेका छन्। वर्तमान सङ्कट टार्न उनले 4वटा विकल्प समेत अगाडि सारेका छन्। उनले संविधानको धारा 76 को 2 बमोजिम सबै दलको सहभागिता र वर्तमान पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने दलका प्रमुख पूर्व प्रमुख रहेको निर्देशक समिति गठन गर्न सुझाव दिएका छन्। त्यसैगरी डाक्टर भट्टराईले साझा न्यूनतम कार्यक्रम, कोभिडको नियन्त्रण, संविधान संशोधन, आर्थिक राहत लगायतका विषयमा जोड दिएका छन्। नेकपा एमालेका नेता भीम राहुलले प्रधानमन्त्री केपी ओलीलाई रोक्न सांसद पदबाट राजीनामा दिनुपर्ने धारणा व्यक्त गरेका छन्। असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चाहिन्छ भन्दै नेता रावलले ट्विटरबाट राजीनामा नै उपयुक्त विकल्प हुने बताएका छन्। एमालेको माधव नेपाल पक्षभित्र सामूहिक राजीनामाको चर्चा चलिरहेका बेला रावलले पनि राजीनामा दिनुपर्ने मत सार्वजनिक गरेका छन्। राष्ट्रिय हित पार्टी विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट प्रधानमन्त्री ओलीलाई रोक्न पद मुक्त गर्नु आवश्यक रहेको भन्दै नेता रावलले त्यसको लागि हामीले सांसद पदबाट राजीनामा गरी स्थिति निर्माण गर्न र राजनीतिक नैतिकता र कानुनी दृष्टि धेरै उचित भएको पनि उनको भनाइ छ। नेकपा एमालेका नेता घनश्याम भुसालले झलनाथ र माधव नेपाललाई गाली गरेर नेकपा एमालेलाई विभाजित गर्न लागिएको टिप्पणी गरेका छन्। उनले फेसबुकमा विद्रोहले क्रान्तिमा योगदान गर्छ कि गर्दैन भन्ने विषयमा इतिहासमा ठूलो विवाद भएको उल्लेख गर्दै आत्मसमर्पण भने क्रान्तिप्रति गद्दारी हुने बताएका छन्। भुसालले जसपाको महन्त ठाकुर पक्ष नयाँ सरकार गठनको पक्षमा नउभिए केपी ओलीलाई सत्ताबाट हटाउन माधव नेपाल पक्षले सांसदबाट राजीनामा दिने सङ्केत गरेका छन्। नेपालमा संविधान जारी हुँदा असफल भएका र प्रतिनिधि सभा पुनर्स्थापना भएपछि दोस्रो पटक असफल भएका शक्तिले चुनावको नाममा फेरि प्रतिनिधि सभा विघटन गराएर आफूहरूसँग बदला लिन खोजेको आरोप उनको रहेको छ। भुसालले नाम नलिई विदेशी शक्तिले प्रतिनिधि सभा विघटनको बाटोमा लैजान खोजेको सङ्केत गरे। उनले हिजो प्रचण्डलाई गाली गरेर पार्टी विभाजनको पाप ढाक्नको लागि प्रयास भएको बताएका छन्। आज झलनाथ माधवलाई गाली गरेर बाँकी रहेको एमालेलाई विभाजित गर्न खोजिएको पनि उनले बताएका छन्। नेपालमा राजनीतिक सङ्कट गहिरिएका बेला निकटतम छिमेकी राष्ट्रले चासो राख्नु स्वाभाविक मानिन्छ। तर भारतीय सत्तारूढ दलकै जिम्मेवार नेताले प्रधानमन्त्री केपी ओली भारतको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चीनको नजिक रहेको अभिव्यक्ति दिन थालेपछि यसले देशको सार्वभौम सत्तामाथि नै प्रश्न उठ्न थालेको छ। यस्तोमा भारतीय सञ्चार माध्यमले समेत छिमेकीको घर झगडा नखेल्न र आफ्नो सरकारसँग मिल्नको लागि
आग्रह गरेका छन्। कोरोना महामारीका कारण देश गम्भीर मानवीय सङ्कटमा फँसेको छ। दैनिक 9,000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। महामारीबाट मर्नेको संख्या लगातार बढ्दै 3 अङ्कमा पुगिसकेको छ। अस्पतालमा शय्याको अभाव छ, अक्सिजनको अभाव छ, चिकित्सकको अभाव छ, औषधिको अभाव छ। जनता त्राहीको अवस्थामा छन्। अझ प्रधानमन्त्री केपी ओलीको कुर्सी बचाउने खेलका कारण स्थिति दिनानुदिन जोखिमपूर्ण बन्दै गएको छ। गैर जिम्मेवार सरकार र संवेदना बिनाको विपक्षी दलका कारण जनता अनाहकमा ज्यान गुमाउँदै आएका छन्। देश गम्भीर मानवीय सङ्कटमा फँसेका बेला छिमेकी देशका सत्तारूढ पार्टीका नेता सुब्रमण्यम स्वामीको अभिव्यक्तिले आम नेपालीको आत्मसम्मानमा चोट पुगेको छ। देशको सार्वभौम सत्तामाथि प्रश्न उठेको छ। राष्ट्रवादका नारा दिनेहरू कसरी विदेशी शक्तिको गोटी बनेका छन् भन्ने प्रश्न पारेको छ। स्वामीले ओली भारतको र दाहाल चीनको रोजाइको व्यक्ति भएको भन्दै ट्विट गरेका थिए। स्वामीको ट्विटलाई लिएर नेपाली नागरिक आफ्नो नेतृत्वलाई घृणाको दृष्टिले हेर्न थालेका छन्। खास गरी भारतको नजिक भनिएका जसपाका नेता महन्त ठाकुर र राजेन्द्र महतोले प्रधानमन्त्री ओलीका लागि विश्वासको मतका बेला निभाएको भूमिकालाई लिएर पनि चौतर्फी आलोचना भइरहेको छ। तराई मधेसका सबैभन्दा ठूला शत्रु ओली हुन् भन्दै मत मागेकाहरू अहिले ओलीलाई समर्थन गरेकोमा पनि आशंका गरिएको छ। नेपालका राजनीतिक दलहरू सरकार बनाउने र बचाउने खेलमा लागिरहेका बेला भारतीय सञ्चार माध्यमहरूले आफ्नो देशको सरकारलाई छिमेकीको मामिलामा हस्तक्षेप नगर्न आग्रह गरेका छन्। दैनिक अखबार हिन्दुस्तान टाइम्सले सम्पादकीय नै प्रकाशित गरी भारत सरकारलाई पछाडि हट्न आग्रह गरेको छ। हिन्दुस्तान टाइम्सले लेखेको छ, दिल्लीले पछाडि हट्नुपर्छ। नेपालमा चलिरहेको राजनीतिक प्रक्रियालाई व्यवस्थित रूपले अगाडि बढ्न दिनुपर्छ। लोकतान्त्रिक विकल्पका लागि खुला रहनुपर्छ र जेसुकै होस् वा जोसुकैको सरकार बनोस् उसलाई समर्थन गर्न हिन्दुस्तान टाइम्सले भारत सरकारलाई भनेको छ। उसले नयाँ सरकारलाई समर्थन गर्नुपर्छ र आफ्नो छिमेकीलाई हर सम्भव सहयोग गर्न आग्रह गरेको छ। उसले महामारीको सङ्कट बेहोरिरहेका बेला आफ्नो घरेलु आवश्यकतासँग सम्झौता नगरी जे जति सम्भव छ सहयोग गर्न आफ्नो सरकारसँग आग्रह गरेको छ। भारतका अन्य चर्चित अखबारले पनि नेपालको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप नगर्न आफ्नो सरकारलाई आग्रह गरेका छन्। कोरोना संक्रमणको नियन्त्रणको लागि बारामा विगत 6 दिनदेखि निषेधाज्ञा जारी गरिएको छ। तर निषेधाज्ञाको बावजुद त्यहाँका ठूला बजारमा भिडभाड देखिएको छ। कोरोना नियन्त्रणको लागि निषेधाज्ञा सबैभन्दा उत्कृष्ट विकल्प भए पनि सर्वसाधारणको लापरवाहीको कारण जोखिम बढ्दै गएको छ। बारामा मङ्गलबार मात्रै 61 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। जिल्लाको विभिन्न पालिकाबाट 94 जनाको नमुना सङ्कलन गरिएको मध्ये 61 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो सङ्क्रमणको दर परीक्षणको 64.89% हो। यता कोरोना सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि भन्दै जिल्ला प्रशासन कार्यालय बाराले वैशाख 23 गतेदेखि लगाएको निषेधाज्ञाको प्रभावकारिता कार्यान्वयन हुन सकेको छैन। बजार क्षेत्रमा मास्क बिना निस्किएका निषेधाज्ञा अवज्ञा गर्नेलाई कारबाही गरिए पनि लापरवाही रोकिएको छैन। अब कतिपय अवस्थामा चाहिँ यो अलिकति जनताहरूले मानेनन् भन्ने कुरा तपाईँले जुन उठाउनुभयो, यो यस्तो छ, प्रहरीको प्रेजेन्स जहाँ भयो त्यहाँ चाहिँ मान्ने, मास्क लगाउने र तोकिएका आदेशहरू पालना गर्ने र प्रहरी त्यहाँबाट अलिकति टाढा भयो कि मास्क खोलेर पकेटमा हाल्ने खालको चाहिँ देखिया छ। त्यो भएर अलिकति बाहिर देखाए त्यस्तो आएको। हामीले बिल्कुल टाइट गरेका छौँ र कारबाहीको दायरा पनि बढाएर दिएका छौँ र 11 बजीसम्म हामीले जुन पसलहरू खोल्न भनेका छौँ त्यही अनुसार खोलिएको छ र 11 बजेपछि इमर्जेन्सीको पसलहरू र खाद्यान्न पसलहरू मात्रै चल्न गर्न पाइन्छ। त्यही अनुसारको कार्यान्वयन भइरहेको अवस्था छ। स्थानीय प्रशासनले प्रहरीलाई परिपत्र गर्दै केन्द्रको स्वास्थ्य मापदण्ड अनुसार सामाजिक दूरी कायम नगर्ने र मास्क बिना हिँडडुल गर्नेमाथि सङ्क्रमण रोग नियन्त्रण ऐन अनुसार कारबाही गर्न निर्देशन दिएको भए पनि बारामा भने स्थानीयमा कोरोनाको त्रास भने देखिँदैन। जिल्लाको सिमरा, निजगढ, कलैया, परवानीपुर, कोहलबी, सिमरौनगढ लगायतका क्षेत्रमा निषेधाज्ञाकै समयमा पनि भिडभाड हुने गरेको छ। बिहान 11 बजेसम्म पसल सञ्चालन गर्न दिने भए पनि विभिन्न ठाउँमा साँझैसम्म पसल सञ्चालन गरिएको पाइएको छ। कोरोना सङ्क्रमणकै लागि गरिएको निषेधाज्ञा स्थानीयले नै पालन नगर्नु दुःखद भएको स्थानीयवासी बताउँछन्। यो
सिस्टम जुन भत्ताभङ्ग भएको छ नि अहिले यो चोक चौधरीमा हामीले हेरिरहेको छौँ यति मान्छेको भिडभाड एकदम ठेलमठेल भएको छ नि यो चाहिँ दुर्भाग्य हो। उहाँहरू आफै नै यसको एकदम व्यापक उहाँहरूले लापरवाही गर्नुभएको छ। म त यो कुरामा प्रशासनलाई दोष दिन चाहन्न किनभने प्रशासनले स्थानीय निकायले पटक पटक सूचना गरेको छ, सचेत गराएको छ। यति गर्दा गर्दै हामी आफै भिडभाड जान्छौँ भने के भन्छ नि भिडभाड लड्ने गोरुलाई राम भन्न सकिन्छ कहाँ थाप्न सकिँदैन भने जस्तै हो। जिल्ला प्रशासनले जारी गरेको निषेधाज्ञाको व्यवस्था गर्दै निर्बाध रूपमा निजी सवारी तथा व्यवसायहरू सञ्चालन भइरहेका छन्। सर्वसाधारणहरू बिना काम सडकमा आवत जावत गरिरहेका छन्। अत्यावश्यक काम बाहेकका निजी तथा अन्य सवारी साधन चल्न नदिने भनिए पनि निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यसले गर्दा कोरोना संक्रमण दिन प्रतिदिन अझै बढ्ने देखिएको छ। इन्दिप कोइराला, बारा। काठमाडौँ उपत्यकामा 2 साता लामो निषेधाज्ञा भएपछि दैनिक ज्यालादारी मजदुरी गरेर दैनिकी गुजारा गर्दै आएकाहरू ठूलो समस्यामा परेका छन्। केही दिनको लागि आफूले कमाएको पैसाले 2 छाकको जोहो गर्दै आएकाहरू निषेधाज्ञा लम्बिँदै गएपछि समस्यामा परेका हुन्। यसरी बिहान साँझ खाना खान समेत समस्या परेकालाई विभिन्न सङ्घ संस्थाले सडकमै राखेर खाना खुवाउन थालेका छन्। कोभिड-19 को पहिलो लहरको समयमा टुँडी खेलमा खाना खुवाइएको थियो। महानगरले त्यहाँबाट हटाएपछि विभिन्न प्यालेसमा भेला पारेर खाना खुवाउने गरिएको थियो। अहिले भने बाटो बाटोमा नै खाना खुवाउने र खानेहरू देखिएका छन्। यसैबीच निषेधाज्ञाको 14औं दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा प्रहरीले चेक जाँचमा कडाई गरे पनि सडकमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनमा खासै भिन्नता देखिएको छैन। अघिल्ला दिनमा जसरी नै सवारी साधन गुडिरहेका छन्। सवारी अनुमति नपाएका र बिना काममा हिँड्नेलाई प्रहरीले नियन्त्रणमा लिएर होल्ड गर्ने गरेको छ। कतिपयलाई 100 रुपियाँ जरिवाना पनि गरेको छ। कोभिड-19 संक्रमणको जोखिमको न्यूनीकरणको लागि उपत्यकाका 3 वटा जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको छ। कोभिड-19 को संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणको लागि महोत्तरीको बर्दिवासमा निशुल्क मास्क बैंक स्थापना गरिएको छ। बर्दिवास उद्योग वाणिज्य सङ्घ र इलाका प्रहरी कार्यालय बर्दिवासले मास्क बैंक स्थापना गरी निशुल्क मास्क वितरणको अभियान थालेको छ। सामान्यतया 6 घण्टापछि आफूले लगाएको सर्जिकल मास्क व्यवस्थापन गरेर अर्को नयाँ मास्क लगाउनुपर्छ। पुरानो मास्क लगाउँदा कोरोना भाइरस संक्रमण सर्ने जोखिम उत्तिकै रहने गरेको विज्ञहरूले बताउँदै आएका छन्। यस्तै उद्योग वाणिज्य सङ्घ बर्दिवास र इलाका प्रहरी कार्यालय बर्दिवासले पुरानो मास्क फाल्नुहोस्, नयाँ मास्क लगाउनुहोस् भन्ने अभियान सञ्चालन गरेका छन्। अभियान अन्तर्गत पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधनका यात्रु, सर्वसाधारण, बटुवा र बर्दिवासवासीलाई दैनिक निशुल्क मास्क वितरण गरिँदैछ। गरिरहने मास्क दैनिक रूपमा फाल्नुपर्ने मास्क कयौँ मान्छेले चाहिँ अबुझका कारणले नफालेको पनि हुनसक्छ। त्यसले गर्दा पनि कोभिडको सङ्क्रमण बढ्न सक्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो पुरानो मास्क फाल्नुहोस्, नयाँ मास्क लगाउनुहोस्, त्यसपछि कोभिडको सङ्क्रमणबाट बचौँ भन्ने उद्देश्यका साथ यो फ्री मास्क वितरण केन्द्र स्थापना गरिएको हो। कोभिड-19 को संक्रमणबाट जोगिन मास्क अनिवार्य भए पनि बजार र घर बाहिर निस्कने अधिकांशले मास्क प्रयोग गरेको पाइँदैन, जसका कारण व्यक्ति स्वयं संक्रमणको जोखिममा रहने गरेको र अरूलाई पनि जोखिम पार्न सक्ने सम्भावना रहेकाले मास्क अभियान चलाइएको हो। पुरानै मास्क लगाएर आउने त्यसले चाहिँ कोभिडको मान्छेबाट हाम्रो बर्दिवासको बासिन्दाहरूलाई सर्ने भएको हुनाले हामीले चाहिँ नयाँ मास्क लगाउँ, पुरानो मास्क फ्यालौँ भन्ने धारणा सही याद यो कार्यक्रम गरेछौँ। बढ्दो कोरोना संक्रमणबाट सिर्जना हुन सक्ने समस्या र चुनौतीलाई दृष्टिगत गरी संक्रमण रोक्न तोकिएको सुरक्षा मापदण्डलाई दुरुस्त रूपमा कार्यान्वयनका लागि दुवै संस्थाले विभिन्न स्थानमा कोभिड-19 को जोखिम न्यूनीकरणका लागि चेतनामूलक सन्देश समेत प्रवाह गरिरहेका छन्। हामीहरू मिटिङ बसेर छलफल गरेर अब चाहिँ उहाँहरूको चाहिँ यो अर्गनाइजमा अनि हामीले त्यो सहयोगी हातको रूपमा काम गर्ने यो पुरानो मास्क फालेर नयाँ मास्क लगाउने भन्ने अभियान पनि महोत्तरीमा कोरोना भाइरसबाट अहिलेसम्म 13 जनाको मृत्यु भइसकेको छ। जिल्लामा संक्रमितको संख्या 883 पुगेको स्वास्थ्य मन्त्रालय महोत्तरीले जनाएको छ। कमलेश मण्डल, महोत्तरी। उपत्यकाका 4 प्रसिद्ध मच्छिन्द्रनाथ मध्ये एक मानिने ललितपुरको रातो मच्छिन्द्रनाथको रथयात्रा हुने भएको छ। यसपालिको रथयात्रामा न्यून जनसहभागिता गराई स्वास्थ्य मापदण्ड अपनाएर रथ यात्रा गर्ने बारेमा सरोकारवाला बीच सहमति भएको छ।
रातो मछिन्द्रनाथको यसपालिको रथयात्रा हुने नहुने भन्ने विषयमा भएको बैठकमा ज्यापु समाज, ललितपुर प्रशासन, महानगर, गुठी संस्थान लगायत 21वटा जातीय खल तथा जनप्रतिनिधि बीच भएको छलफलपछि रथयात्रा गर्ने बारेमा सरकारवाला बीच सहमति भएको छ। रातो मछिन्द्रनाथ र मिननाथको रथयात्रामा सीमित व्यक्ति मात्र सहभागी गराई रथयात्रा गराइने भएको छ। जात्राको बेला ललितपुरको 38वटा नाका बन्द गरी रथयात्रा सुचारू गर्ने तथा जात्राको प्रत्यक्ष प्रसारण 3वटा मिडिया मार्फत हुने पनि बताइएको छ। रथयात्रामा सहभागी हुनेको ज्वरो मापन गरी मास्क, पन्जा र सेनिटाइजर अनिवार्य गर्ने निर्णय भएको छ। उपत्यकामा मनाइने जात्रा पर्व मध्ये सबैभन्दा लामो समयावधिसम्म चल्ने जात्राका रूपमा प्रख्यात रातो मछिन्द्रनाथ र मिननाथको रथयात्रा आगामी जेठ 1 गतेबाट सुरु हुने भएको छ। बुधबार बेलुका पुलचोकमा निर्मित 32 हात अग्लो रथमा मछिन्द्रनाथको मूर्तिलाई रथारोहण गराइएपछि अक्षय तृतीयाको भोलिपल्टबाट रथयात्रा गर्ने प्रचलन रहेको छ। रातो मछिन्द्रनाथलाई वर्षा र सहकालका देवताका रूपमा पुज्ने गरिन्छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली रही केही स्थानमा क्षणिक वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।